साथीहरू नमस्कार। सदाको जस्तै आज पनि म निमावी तहको अध्यापन अनुमति पत्रको अर्को भिडियोको साथमा उपस्थित भइसकेकी छु। यहाँहरूलाई बसन्ता घिमिरे युट्युब च्यानलमा हार्दिक स्वागत छ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्दै र सम्पूर्ण साथीहरूले भिडियोमा लाइक गर्दै जोडिनुहोला। अब कति पनि विलम्ब नगरिकन लागौँ आजको महत्त्वपूर्ण विषयवस्तुतिर। ल साथीहरू, आजको भिडियोको पहिलो प्रश्नमा रहेको छ, विद्यालय शिक्षाको योग्यता परीक्षण गर्ने काम कुन निकायको हो? क शिक्षा तथा मानव स्रोत विकास केन्द्र, ख शैक्षिक गुणस्तर परीक्षण केन्द्र, ग पाठ्यक्रम विकास केन्द्र, घ राष्ट्रिय परीक्षा बोर्ड। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ग, पाठ्यक्रम विकास केन्द्र। प्रश्न नम्बर दुई, विद्यालयको सामाजिक परीक्षणले कुन कुराको परीक्षण गर्दछ? क विद्यालयको आर्थिक पक्ष, ख विद्यालयको समग्र गतिविधि, ग शैक्षिक तथा व्यवस्थापकीय पक्ष, घ विद्यालयको भौतिक पक्ष। साथीहरू, कुन पक्षको परीक्षण गर्दछ त? यसको सही उत्तर रहेको छ अप्सन ख, विद्यालयको समग्र गतिविधिको। प्रश्न नम्बर तिन, सबै तहको शिक्षालाई प्रतिस्पर्धी प्रविधि मैत्री रोजगारमूलक र उत्पादनमुखी बनाई देशको आवश्यकता अनुरूपको मानव संसाधन विकास गर्ने कुरा राष्ट्रिय शिक्षा नीति 2076 को ... हो। के हो त साथीहरू? क दूरदृष्टि, ख लक्ष्य, ग उद्देश्य, घ रणनीति। यसको सही उत्तर रहेको छ अप्सन ख, लक्ष्य, लक्ष्य हो। चार, नेपालको संविधानको शिक्षा सम्बन्धी नीति, नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीतिमा शिक्षालाई कस्तो बनाउने नीति लिइएको छ? क वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी, ख प्रतिस्पर्धी, व्यावसायिक एवं सिपमूलक, ग वैज्ञानिक, प्राविधिक, रोजगारमूलक एवं सान्दर्भिक, घ सक्षम, प्रतिस्पर्धी, नैतिक एवं राष्ट्रिय हितप्रति समर्पित। साथीहरू, यसको सही उत्तर रहेको छ अप्सन क, वैज्ञानिक, प्राविधिक, व्यावसायिक, सिपमूलक, रोजगारमूलक एवं जनमुखी बनाउने। पाँच, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 चितवन र कास्कीमा कहिलेदेखि लागू भएको हो? क विक्रम सम्वत 2028 एक महिना 13 गते, ख विक्रम सम्वत 2028 एक महिना 5 गते, ग विक्रम सम्वत 2028 5 महिना 24 गते, घ विक्रम सम्वत 2028 7 महिना 15 गते। साथीहरू, यहाँहरूले यसको उत्तर मिलाइसक्नु भएको छ। यसको सही उत्तर हो अप्सन घ, विक्रम सम्वत 2028 7 महिना 15 गते। प्रश्न नम्बर छ, अनौपचारिक शिक्षा कार्यक्रमको लक्षित उमेर समूह कुन हो? क 6 वर्षदेखि 14 वर्षसम्म, ख 8देखि 14 वर्षसम्म, ग 6देखि 12 वर्षसम्म, घ 5देखि 12 वर्षसम्म। यसको सही उत्तर रहेको छ साथीहरू अप्सन ख, 8देखि 14 वर्षसम्म। अनौपचारिक शिक्षा कार्यक्रमको लक्षित उमेर समूह कति रहेछ त भन्दा 8देखि 14 वर्षसम्मको रहेछ। सात, माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा कक्षा 10 को सञ्चालन र व्यवस्थापनका लागि संस्थागत संरचनाको स्थापना र सञ्चालन कुन सरकारले गर्ने कार्यनीति रहेको छ? अप्सनहरू रहेका छन् क संघीय सरकार, ख प्रदेश सरकार, ग स्थानीय सरकार, घ तीनै तहका सरकार। साथीहरू, कुन सरकार हो त? यसको सही उत्तर रहेको छ अप्सन ख, प्रदेश सरकार। आठ, नेपालको संविधानमा उल्लेख भएको शिक्षा सम्बन्धी हकमा तलका मध्ये कुन पर्दैन? क शिक्षामा पहुँचको हक, ख माध्यमिक तहसम्म निशुल्कको हक, ग मातृभाषामा शिक्षा पाउने हक, घ सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने हक। साथीहरू, कुन हक पर्दैन? यसको सही उत्तर रहेको छ
अप्सन घ सामुदायिक अध्ययन केन्द्र खोल्न पाउने हक पर्दैन है त नौ गाउँ शिक्षा समितिमा गाउँ शिक्षा समितिले देखाएका मध्ये कसलाई मनोनित गर्दछ अप्सनहरू रहेका छन् क अपाङ्गता भएका व्यक्ति मध्येबाट ख प्रधानाध्यापक मध्येबाट ग गाउँपालिकाका सदस्य मध्येबाट घ विद्यालय व्यवस्थापन समितिको अध्यक्ष मध्येबाट यसको सही उत्तर रहेको छ साथीहरू अप्सन क अपाङ्गता भएका व्यक्ति मध्येबाट दस सामाजिकीकरणको अनौपचारिक निकाय कुन हो अप्सनहरू रहेका छन् क बाल क्लब ख विद्यालय ग घर परिवार घ सङ्घ संस्था यसको सही उत्तर हो अप्सन ग घर परिवार एघार विद्यालय सुधार योजना निर्माण गर्ने पदीय दायित्व कसको हो अप्सनहरू रहेका छन् क विद्यालय व्यवस्थापन समितिको अध्यक्ष ख स्रोत व्यक्ति ग प्रधानाध्यापक घ शिक्षक अभिभावक सङ्घको अध्यक्ष साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ग प्रधानाध्यापक बाह्र शिक्षकको गुणस्तर कायम गर्ने सम्बन्धमा शिक्षक अभिभावक सङ्घ गठन गर्ने काम कसले गर्दछ क विद्यालय व्यवस्थापन समिति ख इकाइ प्रमुख ग प्रधानाध्यापक घ स्थानीय तह शिक्षा शाखा कसले गर्दछ त साथीहरू विद्यालय व्यवस्थापन समितिले गर्छ है प्रश्न नम्बर तेह्र गाउँ नगर शिक्षा योजना निर्माणका थालनी कुन योजनाले गरेको हो है यसका अप्सनहरू रहेका छन् क सबैका लागि शिक्षा कार्यक्रम ख आधारभूत तथा प्राथमिक परियोजना पहिलो ग विद्यालय क्षेत्र विकास योजना घ आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रो यसको सही उत्तर रहेको छ अप्सन घ आधारभूत तथा प्राथमिक शिक्षा कार्यक्रम दोस्रोले थालनी गरेको हो चौध कक्षा शिक्षणको फाइदा कुन हो साथीहरू कुन हो त अप्सनहरू रहेका छन् क दक्षताको विकास ख समय तालिकाको लचिलो ग कम खर्चिलो घ रुचिपूर्ण सही उत्तर रहेको छ अप्सन ख समय तालिका लचिलो पन्ध्र विद्यालय सुधार योजनाको निर्माणको क्रममा पहिलो कार्य ढाँचाको आधार कुन हो अप्सनहरू रहेका छन् क प्राथमिकता निर्धारण ख विद्यालयको स्पष्ट दृष्टिकोण ग विद्यालय तथा समुदायको विवरण घ विद्यालयको कार्यक्रम तथा बजेट साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ख विद्यालयको स्पष्ट दृष्टिकोण प्रश्न नम्बर सोह्र वार्षिक कार्यतालिकामा कुन कुरा समावेश हुँदैन कुन कुरा हुँदैन त साथीहरू अप्सनहरू रहेका छन् क विदाको समय ख समिति बैठक ग शिक्षणका उद्देश्य घ परीक्षाको समय के हो त साथीहरू यसको सही उत्तर पक्कै पनि अप्सन ग शिक्षणका उद्देश्य समावेश हुँदैनन् है त त्यस्तै गरी प्रश्न नम्बर सत्रमा रहेको छ तलका मध्ये कुन सिकाइ सिद्धान्तलाई उत्तेजना र प्रतिक्रियाको सिद्धान्तको रूपमा समेत चिनिन्छ क शास्त्रीय सम्बन्धन ख कार्यपलक सम्बन्धन ग प्रयत्न र भूल घ अन्तर्दृष्टि सिकाए साथीहरू यसको सही उत्तर रहेको छ अप्सन क शास्त्रीय सम्बन्धन अठार मानव वृद्धिसँग कुन कुरा सम्बन्धित छैन क परिपक्वतासँग सम्बन्धित ख संरचनात्मक परिवर्तन ग गुणात्मक परिवर्तन घ निश्चित उमेरसम्म चल्न यसको सही उत्तर रहेको छ अप्सन ग गुणात्मक परिवर्तन
गुणात्मक परिवर्तन मानव वृद्धिसँग सम्बन्धित छैन। प्रश्न नम्बर 19 मा रहेको छ साथीहरू, पुनर्बल कुन सिकाइ सिद्धान्तसँग बढी सम्बन्धित छ? है क शास्त्रीय सम्बन्धन, ख कार्यपरक सम्बन्धन, ग प्रयत्न र भूल, घ अन्तर्दृष्टि सिकाइ। कुन सिकाइसँग सम्बन्धित छ त बढी पुनर्बल? र त साथीहरू, सही उत्तर रहेको छ अप्सन ख कार्यपरक सम्बन्धन। प्रश्न नम्बर 20 मा रहेको छ, आधारभूत तह कक्षा 6 देखि 8 सम्मको स्थानीय पाठ्यक्रमको वार्षिक कार्यघण्टा कति हो? अप्सनहरू छन् क 180 घण्टा, ख 150 घण्टा, ग 128 घण्टा, घ 160 घण्टा। यसको सही उत्तर रहेको छ अप्सन ग 128 घण्टा। 21 पाठ्यक्रम पाठ्य सामग्रीको मुद्रणीय प्रति कसले तयार गर्दछ? क नेपाल सरकार, ख राष्ट्रिय पाठ्यक्रम विकास तथा मूल्याङ्कन परिषद, ग जनक शिक्षा सामग्री केन्द्र लिमिटेड, घ पाठ्यक्रम विकास केन्द्र। कसले गर्छ त साथीहरू? ल यसको सही उत्तर रहेको छ अप्सन घ पाठ्यक्रम विकास केन्द्रले। है 22 नेपालमा पाठ्यक्रम विकासका चरण डट रहेका छन्। क 5 चरण, ख 6 चरण, ग 7 चरण, घ 4 चरण। कति चरण त साथीहरू? पक्कै पनि अप्सन क 5 चरण। प्रश्न नम्बर 23 प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य जिम्मेवारी कुन हो? क दक्ष जनशक्ति तयार पार्नु, ख प्राविधिक जनशक्ति तयार पार्नु, ग सिपयुक्त जनशक्ति तयार पार्नु, घ मध्यम स्तरीय जनशक्ति तयार पार्नु। के हो त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन ग सिपयुक्त जनशक्ति तयार पार्नु नै प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको मुख्य जिम्मेवारी हो। 24 अनौपचारिक शिक्षा दिइने लक्षित समूह तलका मध्ये कुन होइन? क निरक्षर तथा नवसाक्षर, ख विद्यालय शिक्षाबाट वञ्चित समूह, ग कार्यसँगै सिकाइलाई निरन्तरता दिन चाहने व्यक्ति, घ विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू। साथीहरू कुन होला त अथवा कुन होइन त? अनौपचारिक शिक्षा दिने लक्षित समूह तलका मध्ये कुन होइन त भनेको छ? यसको सही उत्तर हो अप्सन घ विद्यालय गइरहेका तर कमजोर शैक्षिक उपलब्धि भएका व्यक्तिहरू। प्रश्न नम्बर 25 अपाङ्गता भएका बालबालिकाहरूको अध्ययन अध्यापनमा सहयोग पुर्याउन आवासीय रूपमा सञ्चालनमा ल्याइएका विद्यालय तलका मध्ये कुन प्रकारका विद्यालयमा पर्दछ? यसका अप्सनहरू रहेका छन् क समावेशी विद्यालय, ख विशेष विद्यालय, ग नमुना विद्यालय, घ वैकल्पिक विद्यालय। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन ख विशेष विद्यालय। प्रश्न नम्बर 26 दिगो विकास लक्ष्य एसडिजी नम्बर 4 अन्तर्गत कति टार्गेट इन्डिकेटर रहेका छन्? अप्सनहरू रहेका छन् क 7 टार्गेट्स एन्ड 43 इन्डिकेटर्स, ख 7 टार्गेट्स एन्ड 105 इन्डिकेटर्स, ग 4 टार्गेट्स एन्ड 43 इन्डिकेट्स, घ 8 टार्गेट्स एन्ड 43 इन्डिकेटर्स। यसको सही उत्तर रहेको छ अप्सन क 7 टार्गेट्स एन्ड 43 इन्डिकेटर्स। प्रश्न नम्बर 27 रहेको छ व्यवहार कुशल सिपको उदाहरण कुन हो? क औपचारिक विद्यालयबाट हासिल गरिने, ख शिक्षकले कम्प्युटर चलाउन जान्नु, ग डाक्टरले बिरामीलाई मनोवैज्ञानिक परामर्श दिनु, घ विज्ञान विषयमा दक्षता हासिल गर्नु। साथीहरू यसको सही उत्तर के होला त?
सही उत्तर रहेको छ अप्सन ग, डाक्टरले बिरामीलाई मनोवैज्ञानिक परामर्श दिनु। 28 दिगो विकास लक्ष्यले कहिलेसम्मका लागि लक्ष्य निर्धारण गरिएको छ? क सन् 2022, ख सन् 2025, ग सन् 2015, घ सन् 2030। साथीहरू कहिलेसम्म त? यसका अप्सनहरू रहेका छन् भने यसको सही उत्तर रहेको छ अप्सन घ, सन् 2030। त्यस्तै गरी प्रश्न नम्बर 29 रहेको छ, अध्यापन अनुमति पत्रको व्यवस्था कहिलेदेखि गरिएको हो? क विक्रम सम्मत 2028, ख विक्रम सम्मत 2057, ग विक्रम सम्मत 2058, घ विक्रम सम्मत 2062। साथीहरूले गेस गरेर मिलाइसक्नु भएको छ। यसको सही उत्तर रहेको छ अप्सन ग, विक्रम सम्मत 2058। प्रश्न नम्बर 30, माध्यमिक तह कक्षा 9 देखि 12 कम्तीमा कति शिक्षक दरबन्दी रहने व्यवस्था छ? अप्सनहरू रहेका छन् क 8, ख 7, ग 5, घ 9। कतिवटा त साथीहरू? यसको सही उत्तर रहेको छ अप्सन क 8 वटा अथवा 8 दरबन्दी। प्रश्न नम्बर 31 रहेको छ, गणितीय लागि सबैभन्दा बढी उपयोगी प्रोग्राम देखाएका मध्ये कुन हो? यसका अप्सनहरू रहेका छन् क एमएस वर्ड, ख एमएस फोटोसफ्ट, ग एमएस पावर पोइन्ट, घ एमएस एक्सल। यसको सही उत्तर रहेको छ अप्सन घ एमएस एक्सल। प्रश्न नम्बर 32, रेडियो नेपालबाट रेडियो शिक्षा शिक्षक कार्यक्रम कहिलेदेखि प्रसारण भएको थियो? अप्सनहरू रहेका छन् क 2030 वैशाख, ख 2035 असार, ग 2037 भाद्र, घ 2034 वैशाख। साथीहरू पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ग 2037 भाद्रदेखि रेडियो नेपालबाट रेडियो शिक्षक कार्यक्रम प्रसारण भएको थियो। 33 शिक्षक केन्द्रित विधि कुन हो? अप्सनहरू रहेका छन् क प्रदर्शन विधि, ख निगमन विधि, ग परियोजना विधि, घ भूमिका निर्वाह विधि। पक्कै पनि साथीहरू शिक्षक केन्द्रित विधि अप्सन ख निगमन विधि हो। प्रश्न नम्बर 34, ग्रामोफोन कुन शैक्षिक सामग्री अन्तर्गत पर्दछ? अप्सनहरू रहेका छन् क श्रव्य सामग्री, ख दृश्य सामग्री, ग श्रव्य दृश्य सामग्री, घ वेब सामग्री। साथीहरू ग्रामोफोन यसको सही उत्तर रहेको छ अप्सन क श्रव्य सामग्री। ग्रामोफोन श्रव्य सामग्री हो। प्रश्न नम्बर 35, मूल्याङ्कनको अर्थ तलाका मध्ये कुन उपयुक्त छ? क विद्यार्थीको गतिविधिको भविष्यवाणी गर्नु, ख विद्यार्थीको क्रियाकलापको अन्दाज गर्नु, ग विद्यार्थीको उपलब्धिको मापन गर्नु, घ विद्यार्थीको योग्यताको लेखाजोखा गर्नु। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन क विद्यार्थीको गतिविधिको भविष्यवाणी गर्नु। 36 आधारभूत शिक्षा पाठ्यक्रम 2070 कक्षा 8 अनुसार आन्तरिक मूल्याङ्कन अन्तर्गत कति भारको मासिक परीक्षा हुने व्यवस्था छ? साथीहरू अप्सनहरू रहेका छन् क 40%, ख 10%, ग 25%, घ 6%। यसको सही उत्तर रहेको छ अप्सन ख 10%। प्रश्न नम्बर 37, लेटर ग्रेडिङ निर्देशिका 2078 अनुसार कति वर्गान्तरलाई डी ग्रेडमा ग्रेडिङ गर्ने व्यवस्था छ? अप्सनहरू रहेका छन् क
20 देखि 30 सम्म, ख 30 देखि 40 सम्म, ग 35 देखि 40 सम्म, घ 40 देखि 50 सम्म। कतिसम्म त साथीहरू जी ग्रेडमा? पक्कै पनि अप्सन ग 35 देखि 40 सम्म। प्रश्न नम्बर 38। शिक्षण योजना निर्माण गर्न सक्ने कुरा शिक्षक सक्षमताको कुन मापदण्ड अन्तर्गत पर्दछ? शिक्षण योजना निर्माण गर्न सक्ने कुरा अप्सनहरू रहेका छन्, क विषयवस्तुको ज्ञान, ख शिक्षण विधि सम्बन्धी ज्ञान, ग सिकाइ वातावरण तथा कक्षा व्यवस्थापन, घ सिकारु सम्बन्धी ज्ञान। यसको सही उत्तर रहेको छ अप्सन ख शिक्षण विधि सम्बन्धी ज्ञान। प्रश्न नम्बर 39। मामला अध्ययनको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? साथीहरू मामला अध्ययनको प्रयोग अप्सनहरू रहेका छन्, क फ्रेडरिक लिपले, ख कुर्ट लेबिन, ग लरेन्स स्टेन हाउस, घ जुन क्या क्ल्यापर। यसको सही उत्तर रहेको छ अप्सन क फ्रेडरिक लिपले ले गरेका थिए। प्रश्न नम्बर 40 रहेको छ, व्यावहारिक अनुसन्धानको मुख्य प्रयोजन के हो? क समस्याको समाधान गर्नु, ख सिद्धान्तको निर्माण गर्नु, ग सिद्धान्तको प्रयोग गरी समस्याका समाधानका उपायको खोजी गर्नु, घ समस्या समाधानका लागि सुझाव दिनु। यसको सही उत्तर रहेको छ अप्सन घ समस्या समाधानका लागि सुझाव दिनु। प्रश्न नम्बर 41। विद्यालयलाई आवश्यक स्रोतको पहिचान र विनियोजन गर्दा प्रमुख आधार डटलाई लिइन्छ। अप्सनहरू रहेका छन्, क विद्यार्थी सङ्ख्या, ख विद्यालय भवन सङ्ख्या, ग शिक्षक सङ्ख्या, घ शैक्षिक तथ्याङ्क। कसलाई आधार लिँदो रहेछ त साथीहरू? यसको सही उत्तर रहेको छ शैक्षिक तथ्याङ्कलाई आधार लिँदो रहेछ प्रमुख आधार। प्रश्न नम्बर 42। सिकाइमा निर्माणवादको सिद्धान्त डटबाट प्रतिपादन हुन्छ? अप्सनहरू रहेका छन्, क उद्दीपक र प्रतिक्रियाको परिणाम, ख अन्तर्दृष्टि, ग आफूले गरेको अनुभवका आधारमा, घ प्रयत्न र भूलका आधारमा। साथीहरू केबाट प्रतिपादन हुन्छ त भन्दा यसको सही उत्तर रहेको छ अप्सन ग आफैले गरेको अनुभवका आधारबाट। 43। मास्लोको आवश्यकताको श्रृङ्खलामा स्नेह र अपनत्व कुन तहको श्रृङ्खलामा पर्दछ? साथीहरू क चौथो, ख तेस्रो, ग दोस्रो, घ पहिलो। कुन तह? यसको सही उत्तर रहेको छ अप्सन ख तेस्रो। प्रश्न नम्बर 44। विद्यालय कार्य सम्पादन परीक्षणका सूचकहरूमध्ये विद्यालयको भौतिक संरचना अन्तर्गतका सूचकहरूलाई कति पूर्णाङ्कमा परीक्षण गर्ने व्यवस्था गरिएको छ? अप्सनहरू रहेका छन्, क 21, ख 48, ग 12, घ 30। सही उत्तर रहेको छ अप्सन ख 48, 48 पूर्णाङ्कमा। प्रश्न नम्बर 45। साथीहरू सबैका लागि शिक्षा कार्ययोजना 2001-2015 को कुन लक्ष्य शैक्षिक गुणस्तरसँग सम्बन्धित छ? है शैक्षिक गुणस्तरसँग कुन लक्ष्य त? अप्सनहरू रहेका छन्, क लक्ष्य 4 नम्बर, ख लक्ष्य 5 नम्बर, ग लक्ष्य नम्बर 6, घ लक्ष्य नम्बर 7। यसको सही उत्तर रहेको छ अप्सन ग लक्ष्य नम्बर 6। प्रश्न नम्बर 46। शैक्षिक गुणस्तरमा प्रभाव पार्ने पक्षहरूमा देहायका मध्ये कुन उपलब्धिसँग सम्बन्धित छ? क सामाजिक लाभ, ख शिक्षण विधि,
ग विद्यालय तयारी घ पूर्व ज्ञान। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन क सामाजिक लाभ। साथीहरू प्रश्न नम्बर 47 एकदमै रोचक प्रश्न रहेको छ यो। समूहमा नमिल्ने पद पत्ता लगाउनुहोस् भनेको छ। अब यो समूहमा कुन पद मिल्दैन हामीले पत्ता लगाउनु पर्ने हुन्छ। अप्सनहरू रहेका छन् क एफएटी फ्याट, ख जिइटी गेट, ग ओयुटी आउट, घ आरओएम रुम। साथीहरू गिस गर्नुहोस् त। ल ल ल फटाफट फटाफट दिमागको घोडा दौडाउनुहोस् त। हो, यहाँहरूले गेस गरिसक्नु भएको छ यसको सही उत्तर रहेको छ अप्सन ग। अप्सन ग यो समूहमा नमिल्ने पद रहेछ है। किन? किनकि साथीहरू ओयुटी बाहेक अरू सबैमा एउटा मात्र भोवेल लेटर छ। त्यही भएर ओयुटी ओयुटीमा कतिवटा छन्? दुईवटा छन्। त्यही भएर यो पदमा यो समूहमा यो पद मिल्दैन। त्यस्तै गरी प्रश्न नम्बर 48 रहेको छ यो पनि एकदमै रोचक प्रश्न रहेको छ। उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस् है। यहाँ दिएका विकल्पहरू छनौट गरेर लास्टमा ह्वाट लेखिएको छ। त्यो ह्वाट लेखेको ठाउँमा अथवा त्यो श्रेणीलाई हामीले पुरा गर्नुपर्ने हुन्छ। यहाँ दिएको छ 7, 26, 63, 124, 215, 342 अनि ह्वाट। अब हामीले यो ह्वाटको ठाउँमा कुन यामध्येका कुन अप्सन ठिक हुन्छ त्यसलाई छनौट गरेर पुरा गर्नुपर्ने हुन्छ यो श्रेणीलाई। साथीहरू अब हामीले दिमाग लगाउनु पर्छ। 7, 26 है। अब हामी यसलाई हल गर्दै जाउँ। कसरी गरौँ भन्दा टूबाट जाउँ है त। टूको क्युब गरायो भने कति हुन्छ? 8 हुन्छ है। टूको क्युब 2 × 4, 4 × 8 हुन्छ। 8 एक घटाउँदा 7, -1 गर्ने है त। सबैमा -1 गर्दै गर्ने त। त्यहाँ टूदेखि हामी सुरु गरौँ, टूदेखि क्युब गराउँदै जाउँ अनि -1 गर्दै जाउँ है त। ल, टूको क्युब -1 कति भयो? 7 भइहाल्यो। अब थ्रीको क्युब, थ्रीको क्युब कति हुन्छ? 3, 3 × 9, 9 × 3 = 27 27 हुन्छ। थ्रीको क्युब 27 हुन्छ। 27 1 घटाउँदा 26 अथवा 26। अनि थ्री पछि हामी फोरमा जाउँ। फोरको क्युबमा कति हुन्छ? 4 × 16, 4 × 64 हुन्छ। 64 1 घटाउँदा अथवा 1 घटाउँदा 63, 63 यही छ है। अब 5 पालो आयो। 5 क्युब 5 × 25, 25 × 125 -1 गर्दा 124 5। अब 6 क्युबलाई निकालौँ है त। 6×36 = 216 हुन्छ। 216 -1 गर्दा कति हुन्छ? 215। त्यस्तै गरेर 7 पालो आयो। 7 क्युब 7×49, 49×7 = 343 हुन्छ। 343 1 घटाउँदा 342 है। साथीहरू गर्दै जानु होला है, हजुरहरूले पनि कापीमा। त्यस्तै गरी अब 7 कतिको पालो आयो? 8 पालो आयो। 8 क्युब 8×64, 64×8 = 512 हुन्छ है। साथीहरू गर्नु होला। 64×8 = 512 512 1 घटाउँदा कति हुन्छ? 511। त्यस्तै गरेर अब पालो रहेको छ। हामी कतिसम्म पुग्यौँ? 8। अब यसको सही अप्सन कहाँ रहेछ त? यसको सही अप्सन अप्सन घमा रहेको छ। त्यसैले यो हाटको ठाउँमा के हुन्छ?
511 हुन्छ। यसरी हामीले यो श्रेणी पूरा गर्यौं। है त साथीहरू, प्रश्न नम्बर 49, पुस्तक प्रकाशक हुन्छ भने चलचित्र बराबर व्हाट भनेको छ, चलचित्रको के हुन्छ। पुस्तकसँग सम्बन्धित शब्द प्रकाशक, पुस्तक प्रकाशक मिल्छ भने चलचित्रसँग के मिल्छ। अप्सनहरू रहेका छन् क निर्देशक, ख सम्पादन, ग निर्माता, घ लेखक। साथीहरू के मिल्ला त, पक्कै पनि यसको सही उत्तर रहेको छ अप्सन ग निर्माता, पुस्तक प्रकाशक, चलचित्र निर्माता। साथीहरू अबको प्रश्न नम्बर रहेको छ प्रश्न नम्बर 50। यहाँ लेखिएको छ उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। यहाँ खाली ठाउँ भन्नाले जहाँनिर प्रश्नवाचक चिन्ह छ, जुन गोलोभित्र प्रश्नवाचक चिन्ह छ त्यहाँ कुन अङ्क मिल्छ भनेर हामीहरूले यहाँ तर्कसहित बताउनु पर्ने हुन्छ अथवा यो खाली ठाउँ भर्नुपर्ने हुन्छ। साथीहरू अब हामी गेस गर्दै जाउँ, गेस गर्दै जाउँ। टूबाट सुरु गरौँ, हामीले टू देखिरहेका छौँ। टू इन्टु एट गरौँ अथवा दुई इन्टु आठ कति हुन्छ, दुई आठ 16, अनि प्लस वान प्लस एकलाई जोड्दै जाउँ कति हुन्छ 17, 17 सत्र छ यहाँ तलपट्टि। अब हामी सत्रको पालो आयो, 17 इन्टु आठ गरौँ फेरि, 17 इन्टु आठ कति हुन्छ 136 हुन्छ है। 136 फेरि प्लस वान गरौँ, प्लस वान गर्दा 137 भयो। 137 यहाँ हामीले देखिरहेका छौँ यताको गोलोभित्र 137 छ, मिलेको छ यहाँसम्म। अब 137 इन्टु आठ गरौँ त 137 इन्टु आठ इजिकल टु कति हुन्छ 1096 हुन्छ है। गर्नुहोस् है हजुरहरूले पनि कापीमा 137 इन्टु आठ बराबर 1096 हुन्छ। यसमा पनि वान जोड्दा 1097, यो हाटको ठाउँमा के भयो 1097। यो अप्सन कुनमा छ त, अप्सन कमा रहेको छ। साथीहरू यसको सही उत्तर रहेको छ अप्सन क 1097 वाटको ठाउँमा। साथीहरू यहाँहरूले भिडियोलाई पज गरेर फेरि पनि अभ्यास गर्दै गर्नुहोला, किनकि प्र्याक्टिस मेक्स अ मेन परफेक्ट। साथीहरू यतिन्जेलसम्म मलाई साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिँदछु। आजको भिडियो यहाँहरूलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने भिडियोमा लाइक गर्न, जस्ताको तस्तै कमेन्ट गर्न र साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। यस्तै यस्तै भिडियोहरू पाउनको लागि हाम्रो च्यानल बसन्ता घिमिरेलाई सब्सक्राइब गर्नुहोला। भोलि फेरि यस्तै अर्को भिडियो सेट 28 लिएर उपस्थित हुनेछु। तबसम्मको लागि बिदा दिनुहोस्, धन्यवाद।